नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। मिनी संसदको रूपमा चिनिने संसदीय समितिको नेतृत्व लिन दलहरू बीच तछाड मछाड। सत्ता पक्षकै दलहरू बीच भागबण्डा नमिलेका बेला प्रतिपक्षी एमाले पनि दौडधुपमा। पोखरा महानगरपालिकाद्वारा अदालतको अवज्ञा गर्दै सेती नदीको उत्खनन जारी। सडक, पुल र खानेपानीको पाइपमा क्षतिको जोखिम, नियमकारी निकाय बेखबर। बजेट बेरुजु हुने प्रवृत्तिमा कमी आएन। जनप्रतिनिधि र कर्मचारीहरू गम्भीर नबन्दा सबै सरकारी निकायको बेरुजु उकालो लाग्दै स्थानीय सरकारको क्षमतामाथि प्रश्नै प्रश्न। सुडानको खार्तुममा अर्धसैनिक बल र राष्ट्रिय सेनाबीच भिडन्त। एयरपोर्ट र राष्ट्रपति भवन अर्धसैनिक फोर्सको कब्जामा। राज्य नियन्त्रित सैनिक विस्थापित हुने सङ्केत। र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लबलाई पराजित गरेपछि जावला खेल युथ क्लब शीर्ष स्थानमा। मछिन्द्र क्लब र एनआरटी बीचको खेल बराबरी। प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल वैशाखको मध्यतिर भारत भ्रमणमा निस्कने तयारीमा छन्। राजनीतिक अस्थिरताको एक चरण पार भएको र फेरि अर्को अस्थिरता आउँदैछ भन्ने आकलन भएको अवस्थामा प्रधानमन्त्रीको विदेश भ्रमण हुँदैछ। यस्तो अवस्थामा सबैभन्दा चासो र चिन्ताका साथ हेरिने भारत भ्रमण कति फलदायी हुन्छ भन्नेमा धेरैको चासो छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाख 14 देखि 20 गतेको बीचमा भारत भ्रमणमा निस्किने तयारीमा छन्। परराष्ट्र मन्त्रालय उनको भ्रमणको अन्तिम तयारीमा जुटेको छ। वैशाखको मध्यतिर प्रधानमन्त्रीको भारत भ्रमण हुने उनको सचिवालयले प्रश्न पारेको छ। अहिले देशको राजनीतिले अस्थिरताको एक चरण पार गरेको छ, तर अस्थिरताको सम्भावना सम्पूर्ण रूपमा सकिएको छैन, अझै बाँकी नै छ। सरकार परिवर्तन मात्रै होइन, व्यवस्था परिवर्तनकै खतरा स्वयं प्रचण्डले नै औँल्याएका छन्। 10 दलीय गठबन्धनको नेतृत्व गर्दै भारत जान लागेका प्रचण्डका विदेश भ्रमणका प्राथमिकतालाई पनि त्यत्तिकै चासोका साथ हेरिएको छ। तर अहिलेसम्म भ्रमणका एजेन्डा र छलफलका विषयहरू भने सार्वजनिक भएका छैनन्। कुनै पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई नेपालमा अत्यन्तै चासो र त्यत्तिकै आशंकाका साथ हेर्ने गरिन्छ। प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो विदेश भ्रमणमा भारत जाने आकांक्षा राखेका प्रचण्डको भ्रमण कति फलदायी हुन्छ त्यो पनि प्रतीक्षाको विषय बनेको छ। यद्यपि उनले पहिलो विदेश भ्रमणमा भारत जाने इच्छा व्यक्त गर्दाको राजनैतिक समीकरण फेरिएर अहिले नयाँ समीकरण बनेको छ। परराष्ट्र मामलाका जानकार तथा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे आफ्नो पक्ष मजबुतीका साथ राख्न नसक्ने र गरिएका सम्झौता कार्यान्वयन गर्ने सामर्थ्य समेत नरहेको अवस्थामा परराष्ट्र मामलामा हात हाल्नु उचित नहुने बताउँछन्। भारतसँगको सम्बन्धमा सहमति गर्न नसक्ने, सहमतिको नगिचमा पुग्न नसक्ने, आफ्नो कुरा राख्न नसक्ने, अरूको कुरामा विमति जनाउन नसक्ने, त्यो बानी लागेको अवस्थामा त्यति कमजोर भएको सरकारले वैदेशिक मामिलामा हात हाल्नु अनुचित हुन्छ। नेताहरूमा कामभन्दा धेरै कुरा गर्ने बानी हुन्छ, तर कूटनीतिक मामलामा धेरै बोल्ने भन्दा पनि धेरै सुन्ने बानी बसाल्न नेताहरूलाई पाण्डेको सुझाव छ। कूटनीतिको एउटा नियम हुन्छ। यो टप डिप्लोमेट भने प्रधानमन्त्री, परराष्ट्र मन्त्रीहरूले कूटनीतिको बारेमा प्रवेश गर्दाखेरिमा सकेसम्म धेरै हेर्नु, सकेसम्म धेरै सुन्नु, सकेसम्म थोरै बोल्नु भन्ने अनुशासन हुन्छ। नेपालको कूटनीतिमा सकेसम्म कम सुन्नु, सकेसम्म कम हेर्नु, सकेसम्म बढी र बढ्ता कुरा गर्दै जानु भन्ने कुलत लागेको छ। प्रचण्डको भारत भ्रमण पनि प्रधानमन्त्रीका यसअघिका भ्रमणहरू झैँ उनीहरूलाई एयरपोर्टमा लिन को आयो र उनीहरूलाई कहाँ राखियो भन्ने चर्चामै सीमित हुन्छ अथवा केही उपलब्धिमूलक बन्छ, त्यो थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। मिनी पार्लियामेन्टको रूपमा चिनिने संसदीय समितिको नेतृत्व लिन दलहरू जोड तोडका साथ लागेका छन्। सत्तारूढ दल मात्र होइन,
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत समितिको सभापति हात पार्ने दौडमा छ। एमाले लेखा लगायत 4 समितिको सभापति आफूले पाउनुपर्ने दावी गर्दै आएको छ। तर सत्तारूढ दलले भने एमाले लेखा समिति माग्नु स्वाभाविक भए पनि अन्य समितिको सभापतिमा दावी गर्नु अनुचित भएको बताएका छन्। प्रतिनिधि सभाले ताजा जनादेशबाट राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायत संवैधानिक पदको चयन गरेर आफ्नो दायित्व पूरा गरेको छ। अब दलहरूको ध्यान संसदीय समितिको नेतृत्व चयनमा केन्द्रित भएको छ। प्रतिनिधि सभाका 10 वटा विषयगत समिति र प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त 2 समिति गरी 12 वटा समितिको सभापति चयन गर्नुपर्नेछ। समितिको नेतृत्व लिन दलहरू अनेकौं उपाय लगाइरहेका छन्। समितिको सभापतिले कानुन निर्माणमा प्रभाव पार्न सक्ने, राज्य सञ्चालनसँग प्रत्यक्ष जोडिने, दलीय स्वार्थ अनुकूल काम गर्न सक्ने, साथै समितिको सभापतिले आफ्नो करियरलाई थप प्रभावशाली बनाउन सक्ने हुँदा दलका नेताहरू समितिको सभापति हात पार्न मरि मेटेर लागेका छन्। साथै संसदको कार्यकालसम्म पदमा रहिरहने अवस्था तथा राज्य मन्त्री सरहको सेवा र सुविधा समेत पाउने कारणले गर्दा पनि उनीहरूको ध्यान समितिको सभापति हात पार्ने दाउमा केन्द्रित छ। समितिको सभापति हात पार्ने दौडमा सत्तारूढ दल मात्र छैनन्, प्रमुख प्रतिपक्षी दल एमाले पनि अगाडि देखिएको छ। उसले लेखा समिति, संसदीय सुनवाई समिति तथा राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सहित 4 समिति आफूले पाउनुपर्ने दाबी पेश गरेको छ। उपस्थिति छ, त्यसैको अनुपातमा समितिहरूको चाहिँ नेतृत्व गर्न हामीले पाउनुपर्छ। त्यसो गर्दा मात्रै बल्ल संसद गतिशील बन्न सक्छ, प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छ। होइन बहुमतको आधारमा चाहिँ समितिको नेतृत्वहरू छनौट गर्दै जाने हो भने त्यो सरकारको छाया मात्रै बन्छ, संसदको रूपमा रहन सक्दैन। समितिहरू चाहिँ मिनी पार्लियामेन्ट जो भन्छौँ, त्यो मिनी पार्लियामेन्टको रूपमा त्यसले काम गर्न सक्ने अवस्था बन्दैन। त्यस कारणले गर्दा सङ्गठन पार्टीहरूका जे स्ट्रेन्थ हो त्यो स्ट्रेन्थको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो मान्यता। 10 वटा विषयगत समिति भइहाल्यो र 2टा चाहिँ संयुक्त समिति छन्। 12 वटा समितिमा हाम्रो स्ट्रेन्थको हिसाबले हामीले 4 वटा समितिको नेतृत्व पाउनुपर्छ। त्यो हिसाबको हाम्रो माग हो। एमाले आफूले दावी गरे अनुसारको 4 समिति सत्ता गठबन्धनले दिए सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संक्रमणकालीन विधेयक पारित गर्न सहयोग गर्ने आश्वासन दिएको छ। तर सत्तारूढ दल भने एमालेको मागसँग सहमत छैनन्। उसले शान्ति प्रक्रिया भाँडियो भने एमाले पनि जवाफ दिनुपर्ने बाध्यता रहेको भन्दै संक्रमणकालीन न्यायको विषयलाई लिएर समितिको सभापतिमा जोड्न नहुने जिकिर गर्दै आएको छ। शान्ति प्रक्रिया भाँडियो भनेदेखि उहाँले जवाब दिनुपर्दैन देशभरि। त्यसकारणले यो एमालेलाई हामीले चाहिँ कुनै विरोध आदि इत्यादि अरू कुनै प्रसङ्गमा छलफल गरौँला, उहाँले गर्नु होला सरकारको। तर टिआरसी भनेको उहाँहरूको पनि विषय हो, त्यो खालि सेनाको महावधिको मात्रै विषय होइन, साझा विषय भएको हुँदाखेरि त्यो विषयमा संसदीय समितिको इक्वेसन अथवा यसको चाहिँ गठनसित चाहिँ जोड्न खोज्नु चाहिँ वास्तवमा मेलखाने कुरा हो। उता 10 दलीय सत्ता गठबन्धनमा सामेल साना दलले पनि समितिको सभापति आफूहरूले पनि पाउनुपर्ने भन्दै बखेडा झिक्न सुरु गरेका छन्। समितिको सभापतिमा ठूला दलले मात्र लिने हो भने आफूहरूले जनताको पक्षमा काम गर्न नसक्ने उनीहरूको भनाइ छ, जसका कारण सत्ता गठबन्धनमा समितिको सभापति चयनमा सकस देखिएको छ। हामीले चाहिँ दाबी गरेका छौँ, तर अब यो हामीले चाहिँ पाउने यस्तो अवस्था चाहिँ देखिया चाहिँ अहिले छैन। सानो दललाई चाहिँ संसदीय समिति नदिएर अलिकति साइड लगाएर अनि त्यो त्यसमाको सदस्य मात्रै बनाउने खालको कुरा चाहिँ आइरहेछ। होइन, थुप्रै कामहरू छ, त कमसेकम सानो दलले पनि केही सोच, केही भिजन, केही न केही त लिएर आएको छ नि त। न त जनताको के अरे विश्वास जितेर आएको छ नि, नभए त अहिलेसम्म थुप्रै ठुला दलहरूले 50 वर्ष, 60 वर्ष, 70 वर्ष राजनीति गर्दै गर्दा अहिले सानो दललाई चाहिँ के अरे संसदमा कसरी किन पठायो त, के गर्लान् भनेर पठाछन् त। कमसेकम हामीले पनि काम गर्ने चाहिँ मौका चाहिँ दिनुपर्छ। सत्तारूढ दलले भने साना दललाई समितिको सदस्य स्वाभाविक भए पनि सभापति दिन नसकिने बताएको छ। सबै दललाई एक एकवटा दिँदाखेरि अलिकति समस्या होला, तपाईँले देखिहाल्नुभयो 10 वटा दलहरू हुनुहुन्छ। अब सबैलाई प्रतिनिधित्व त्यसो भए त 1 सिट जित्ने, एउटा समिति लिने, एउटा मन्त्री लिने, राम्रो मन्त्रालय लिने, बसे भइहाल्यो नि। किन संसदमा यत्रो गरेर पहिलो दोस्रो ठुलो लार्जेस्ट पार्टी हुने, त्यसको अधिकार त लार्जेस्ट पार्टीको बढी नै हुन्छ। अघिल्लोचोटि हामी प्रतिपक्षमा थियौँ जम्मा एउटा समिति लेखा समिति पाएका थियौँ। संसदीय इतिहास पनि हेर्नु पर्यो। प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकको टुङ्गो लगाउन संसदीय समितिले नेतृत्वदायी भूमिका खेल्छन्।
कानुनको ड्राफ्ट गर्ने र मिनी पार्लिमेन्टका रूपमा भूमिका निर्वाह गर्ने समितिको नेतृत्व लिन दलहरू जोडतोडले लागेका छन्, जसका कारण ढिलै भए पनि समितिले नेतृत्व पाउने अवस्था आएको छ। विभूषणलाई राज्यकै ठूलो सम्मानको रूपमा लिइन्छ। बिना योगदान सत्ता निकटकै जोसुकै व्यक्तिले पनि विभूषण पाउन थालेपछि राज्यले नै यसलाई अपवित्र बनाउँदै लगेको छ। सरकारले नै निकटतमलाई विभूषण प्रदान गर्दा पछिल्लो समय यसको ओज घटिरहेको छ। तर यही विभूषण तयार गर्दा राज्यको करोडौं रकम सकिएको छ। सरकारले विभिन्न अवसर पारेर राष्ट्रको गौरव बढाउन अतुलनीय योगदान गर्ने समाजका विभिन्न क्षेत्रका व्यक्तित्वलाई विभूषित गर्दै आएको छ। विभूषणलाई राज्यकै ठूलो सम्मानको रूपमा लिए पनि पछिल्लो समय सत्ता निकट व्यक्तिले विभूषण पाउन थालेपछि यसको ओज नै घट्दै गएको छ। दलका पहुँचवाला नेता तथा कार्यकर्तालाई जथाभावी विभूषण वितरण गर्दै आइए पनि पटक पटक विभूषण दिने मापदण्डका विषयमा प्रश्न उठ्ने गरेको छ। विभूषणका लागि छनौट गरेको नाम विवादमा परेपछि पछिल्ला वर्षहरूमा विभूषण अस्वीकार गर्ने बढेका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं वार्षिक प्रतिवेदनका अनुसार विगतमा घोषणा भएका 274 जनाले विभूषण लिन गएका छैनन्। विभूषणलाई राज्यले नै अपवित्र बनाउँदै गइरहेको छ। विभूषण लिने र दिनेहरूमा देखिएको राजनीतिकरण पनि विभूषणलाई अवमूल्यन गर्ने गरेको विश्लेषकको बुझाइ छ। पद्धति कस्तो किसिमले अगाडि बढ्यो भने अब काङ्ग्रेसले दियो भने कट्टर कम्युनिस्टहरूले चाहिँ यो काङ्ग्रेसले दिएको पद किन लिने भन्ने पनि भयो। अब कम्युनिस्टले दियो भने कट्टर काङ्ग्रेसहरूले चाहिँ यो पद किन लिने भन्ने भयो। अब माओवादीहरूले पनि यो बुर्जुवा संस्कृति हो, त्यसैले पदकहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने दृष्टिकोण पनि अपनाइयो। तर अहिलेको स्थितिमा अब पदक लिने बुजुर्वा पनि त्यही छन्, काङ्ग्रेस पनि त्यही छन्, कम्युनिस्टहरू पनि त्यही छन्। प्रवृत्ति के भन्दा पदकमाथि पनि लिने र दिनेले सँगसँगै चाहिँ राजनीतिकरण गरेको देखिन्छ। विभूषण ऐन 2064 मा 4 प्रकारका 12 श्रेणी मान पदवी, 4 प्रकारका अलङ्कार र 13 प्रकारका पदकबाट राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउनेलाई विभूषण समितिले स्वीकृत गरेको मापदण्ड 2075 बमोजिम सिफारिस गर्ने र सरकारले निर्णय गर्ने व्यवस्था छ। तर सरकारले नै निकटतमलाई विभूषण प्रदान गर्दा लिनेहरूको संख्यामा कमी आएको छ। विगतमा घोषणा भएका मध्ये 176 मान पदवी, 36 अलङ्कार र 62 पदक अस्वीकार भए पनि सरकारले ती विभूषणलाई व्यवस्थापनमा कुनै चासो देखाएको छैन। जसलाई दिनुपर्ने हो उसलाई नदिँदा पहुँचका आधारमा गरिएका सिफारिस अनुसार विभूषण दिनाले असन्तुष्टि बढ्दै गएको छ। भारतमा पनि एउटा घटना यस्तो भएको थियो, एकजना कविलाई पद्मश्री दिएको थियो। उहाँले सिधै पत्र के पठाइदिनु भएछ भने मेरो पद्म विभूषण पाउने बेला भइसक्यो, पद्मश्री त मेरो छोरालाई पाउने बेला भइसक्यो भनेर पठाएपछि साँच्चै नै भारत सरकारले तुरुन्तै पुनर्मूल्याङ्कन गरेर उहाँलाई पद्म विभूषण दियो। एउटा क्याटलगै छ, यिनीहरू ग्याङ छ। यसपालि तपाईँलाई म गरिदिन्छु, तपाईँ परिवारलाई मलाई गर्नुहोस् भन्ने खालको त्यसरी गरेर दिए बापत हिसाब किताब गर्ने। सरकारले 2076-77 मा 633, 2077-78 मा 593, 78-79 मा 887 र 79-80 मा 982 जनालाई विभूषण गर्ने सरकारको निर्णय थियो। घोषित विभूषण तयार गर्न 2076-77 मा 8 करोड 50 लाख, 2077-78 मा 10 करोड 22 लाख र 2078-79 मा 15 करोड 86 लाख खर्च गरिसकेको छ। देश आर्थिक सङ्कटमा परेको अवस्थामा सरकारले विवादित बनेको विभूषणमा करोडौं रकम खर्चिएको छ। महालेखा परीक्षकको कार्यालयले नै विभूषण तयार गर्न लाग्ने लागत वर्षेनी बढेको भन्दै लागतमा कमी ल्याउने र विभूषित हुनेको संख्या निश्चित गरी खर्च नियन्त्रण गर्न सुझाव दिएको छ। भिआइपी सुरक्षामा खटिएका प्रहरी हवलदारको गोली प्रहारले नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा घाइते भइन्। प्रारम्भिक अध्ययनले मदिरा सेवन गरी प्रहरी कर्मचारीले हात हतियारको दुरुपयोग गरेको देखिन्छ। यस्तो संवेदनशील विषयलाई पनि गुपचुप राख्न खोजेको देखिएको छ। पूर्व प्रहरी अधिकारीले यो घटनालाई शङ्कास्पद भनेका छन्। शुक्रबार राति 9:30 बजे काठमाडौँको बालुवाटारमा गोली चल्यो, त्यो पनि कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुरक्षामा खटिएका प्रहरी हवलदार प्रकाश पुनमगरबाट। मदिरा सेवन गरेर उनले गोली चलाउँदा माओवादी नेता वर्षमान पुनकी हजुरआमा घाइते भइन्। एउटा सुरक्षाकर्मीले मदिरा सेवन गरेर आफ्नो हतियारको
दुरुपयोग गर्छ, तर अनुसन्धान गर्ने सम्बन्धित प्रहरी निकाय गुपचुपमा बस्छ, कुरा खोल्न मान्दैन। नयाँ वर्षको दिन शान्ति सुरक्षामा खटिने प्रहरी संगठनको निकै संवेदनशील विषय बाहिरियो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुरक्षामा खटिएका प्रहरी हवलदारले गोली चलाए, त्यो पनि मदिरा सेवन गरेर। सन्दर्भ माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा बसेको घरमा शुक्रबार नयाँ वर्षको पारिवारिक जमघट थियो। रोल्पाका नातेदार समेत रहेका प्रहरी हवलदार प्रकाश कुन मगर पनि त्यहाँ पुगेका थिए। कामु प्रधान न्यायाधीशको सुरक्षार्थ खटिएका उनी ड्युटी सकेर त्यहाँ पुगेका थिए, साथमा पेस्तोल लिएर। हवलदार मगरले पारिवारिक जमघटमा मादक पदार्थ सेवन गरेपछि सामान्य विषयमा विवाद उत्पन्न भएको थियो। विवादबीच आफूसँग भएको पेस्तोल निकालेर पड्किएपछि गोली लागि 74 वर्षीय तीर्थमाली पुन घाइते भएकी थिइन्। सो घटना हुनासाथ हवलदार मगर त्यहाँबाट भागेका थिए। राति 1 बजे गोली चलेको सूचना प्राप्त भए लगत्तै जिल्ला प्रहरी परिसरको टोलीले प्रकाशलाई कोठाबाटै पक्राउ गरेको थियो। तर यस विषयमा प्रहरी प्रधान कार्यालय काठमाडौँ उपत्यका प्रहरी कार्यालयदेखि जिल्ला प्रहरी परिसर काठमाडौँका सरकारवाला प्रहरी अधिकारी बोल्नै मान्दैनन्। यस्तो संवेदनशील विषयमा पनि प्रहरी संगठन जवाफदेही नहुनु शंकास्पद रहेको पूर्व प्रहरी अधिकारीहरूको दाबी छ। बोल्नै अप्ठ्यारो मान्न थाले किनकि यसमा बोल्न अप्ठ्यारो मान्ने कुरा केही पनि छैन। किनकि अब गल्ती भएको हो कि लापरवाही भएको हो कि कमी कमजोरी त केही त भएको छ नि त। यदि कमी कमजोरी केही भएको छैन भनेपछि तपाईँको हतियार पड्किन्थेन। यदि कमी कमजोरी भएको छ भनेपछि तपाईँको हतियार पड्केर मान्छे घाइते त भएको छ नि त। त्यसले गर्दा बोल दिएर र यस्ता घटनाहरूले एउटा राम्रो पनि के हुन्छ भनेपछि कहिले कहिले तपाईँको भोलि दिन सुधार गर्नुपर्ने जुन ठाउँहरू छ नि त्यो बाटो पनि देखिन्छ होइन, कमी कमजोरी भएको छ। यद्यपि हतियार दुरुपयोगको यो पहिलो घटना होइन। सुरक्षा निकायले हतियार दुरुपयोग गरेका कैयौं घटना हामीले देखेका छौं। तर यसरी पटक पटक घटना बाहिरिँदा पनि संगठनका गतिविधि सुधारमा प्रहरीको ध्यान पुगेको छैन। यसमा प्रहरीका पूर्व उच्च अधिकारीहरूको पनि दुईमत छैन। जसले हतियार बोकिरहेको छ नि त्यो वेपन ह्यान्डलिङमा कहीँ न कहीँ कमजोरी हो कि यो वेपन ह्यान्डलिङको कमजोरी कुराहरू हुन्छ। र अर्को नेपालमा सबभन्दा ठुलो समस्या के छ त्यो चाहिँ विभागीय हो नि, नेपाल सरकारले विचार गर्नुपर्ने हुन्छ। चाँदमारीको जुन प्र्याक्टिसहरू गराइन्छ नि, चाँदमारी जति तपाईँले बढी गर्नुभयो तपाईँले कन्फिडेन्स त्यति बढी आउँछ कि वेपनहरू क्यारी गर्नको लागि। त्यो समस्या अब हो, मैले त्यो समस्या नेपालमा एकदम ठुलो समस्या छ होइन। र अर्को के हो भनेपछि तपाईँले हतियार बोकिसकेपछि तपाईँको पनि दायित्व छ कि। यद्यपि विशिष्ट व्यक्तिको सुरक्षामा खटिने सुरक्षाकर्मीलाई जुनसुकै बेला पनि हतियार चाहिन सक्ने हुनाले स्थायी रूपमा दिने व्यवस्था प्रहरी संगठनमा छ। तर लोडेड हतियारले जुनसुकै बेला पनि घटना घटाउन सक्ने आकलन नेपाल प्रहरीभित्र छैन। मादक पदार्थ सेवन गरी हात हतियार दुरुपयोग जस्तो संवेदनशील विषयलाई पनि उच्च प्रहरी अधिकारीहरूले गुपचुपमा राख्न खोज्नु पक्कै शंकास्पद छ। पहालवाला प्रहरीले आफ्नो हात हतियारको दुरुपयोग गर्छ, त्यो पनि मदिरा सेवन गरेर। यस्तो संवेदनशील विषयमा पनि सम्बन्धित प्रहरी निकाय बोल्न नखोज्नु शंकास्पद छ। नागरिकको सुरक्षामा खटिने प्रहरीले नै हात हतियारको दुरुपयोग गरे नागरिकले सुरक्षाको प्रत्याभूति कसरी गर्ने, यस विषयमा सरकारवाला निकायको ध्यान पुग्न सकोस्। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेटिङबाट चलिरहेको आरोप लगाएका छन्। जनमोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालमा अमेरिकी साम्राज्यवादको हस्तक्षेप र राष्ट्रियता रक्षाको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा केसीले नागरिकता नभएकै व्यक्तिलाई निर्वाचन लड्न लडाउने र उपप्रधानमन्त्री बनाउने काम भएकाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेटिङबाट चलिरहेको पुष्टि भएको बताएका हुन्। उनले अहिले मुलुकको राष्ट्रियतामाथि नै विषम परिस्थिति आउँदा राष्ट्रिय जनमोर्चा मात्रै लडिरहेको जिकिर गरे। केसीले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विदेशबाट सञ्चालित मान्छेको संज्ञा दिँदै चितवनमा त्यस्ता मान्छेलाई भगवान मान्नु दुर्भाग्य भएको बताए। उपप्रधानमन्त्री बनाए यो त हाकाहाकी, अनि सर्वोच्चले फैसला गरेपछि ज्या यो त नागरिक रहन्छ। यो भन्दा लज्जाजनक कुरो के हो भन्नु,
योबाट के बुझिन्छ भन्दाखेरि चाहिँ नेपालको तपाईँ चाहिँ सदन कार्यकारिणी र न्याय प्राय सबै सेटिङबाट चल्छ। हामीले देखिरहेका छौँ, मैले बारम्बार यो कुरा भन्दै आइरहेको सेटिङबाट। हेर्नुहोस् त, निर्वाचन आयोगमा चाहिँ दाबी विरोध भयो भने त कमसेकम छानबिन गर्नुपर्छ हो कि होइन? सर्वोच्चले फैसला गरिसकेपछि अनागरिक मान्छे तपाईँ चाहिँ चुनाव जित्छ, सांसद हुन्छ, त्यो मान्छे तपाईँ चाहिँ उप प्रधानमन्त्री हुन्छ, त्यो मान्छे गृहमन्त्री हुन्छ। त्यही देशमा हामी बसिरहेको छ। लोकतन्त्र गणतन्त्र ल्याउनेहरूले नै मौका पाएपछि सत्ताको दुरुपयोग गरेको उनको भनाइ छ। केसीले पुराना दलका नेताहरूले राष्ट्रियतामाथि नै सौदाबाजी गरेका कारण बाध्य भएर विकल्प खोज्न बाध्य भएको उल्लेख गरे। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी मयूरको प्वाँख टाँसेको कौवा भएको टिप्पणी गरेका छन्। एमालेको भातृ संगठन राष्ट्रिय युवा सङ्घ नेपालको 9औं महाधिवेशनको समीक्षाका लागि रिपोर्टर्स क्लब नेपालमा आयोजना भएको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले रासोपा नक्कली राष्ट्रवाद बोकेको पार्टी भएको टिप्पणी गरेका हुन्। आगामी उपनिर्वाचनमा चितवन 2मा एमाले र काङ्ग्रेसबीच प्रतिस्पर्धा हुने र अन्ततः एमालेका उम्मेदवारको जित निश्चित रहेको उनको दाबी छ। त्यही भएर यो 2 करोड प्रकरणदेखि मलाई लाग्छ के प्रकरण नेपालको मिडियाले धेरै प्रकरण उजागर गर्दैछ जस्तो लाग्छ। अब मेरो मुखबाट उजागर नगरौँ, भोलि पर्सि नै धेरै कुराहरू उजागर हुँदैछन् भन्ने मलाई लाग्छ होइन। त्यही भएर जब त्यो दिशामा त्यो ठुङ्न थाल्छ नि त्यसपछि यो मयूर होइन यो कौवा हो भन्ने थाहा हुन्छ। त्यही भएर आज रविजी र रविजीको पार्टी मयूर होइन, मयूरको प्वाँख टाँसेको कौवा। त्यस्तै युवा सङ्घ नेपालको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष क्षितिज थेवेले हालै चयन भएको नेतृत्व वैज्ञानिक र पारदर्शी रहेको र यसले देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाए। आम निर्वाचन, राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचनमा अन्य राजनीतिक दलले एमाले विरुद्ध घेराबन्दी र आक्रमण गरेको उनको भनाइ छ। काठमाडौँ उपत्यकामा बिग्रिएका सडकका कारण सर्वसाधारणले शास्ति खेप्नु पुरानै समस्या हो। खानेपानीको पाइप तथा बिजुलीका तार भूमिगत गर्दा सडकमा बनेका खाल्डा र धुलोका कारण सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। पछिल्लो समय मेलम्ची खानेपानी आयोजनाले पाइप बिछ्याउने नाममा जथाभावी सडक खनिदिँदा उपत्यकाकै वातावरणमा पनि असर पुगेको छ। त्यस्तै परिस्थितिका कारण रानीबारीका स्थानीय आजित भएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकाका गल्ली गल्लीमा खानेपानीको पाइप तथा तार भूमिगत गर्ने कार्य भइरहेको छ। पिच भएका सडक र फुटपाथ भत्काएर समयमा नबनाउँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। काठमाडौँको साङ्ग्रिला सामाखुसी सडक खण्डको रानीबारीमा विगत 1 वर्षदेखि खानेपानीका पाइप तथा बिजुलीका तार भूमिगत गर्ने कार्य पटक पटक भइरहेको छ। निरन्तरको सडक खनाइले गर्दा त्यहाँ सवारी साधन चलाउने र त्यहाँ वरिपरि बस्ने मानिस धुलाम्मे सडकका कारण आजित भइसकेका छन्। अझै पनि त्यहाँ तार भूमिगत गर्नका लागि सडक खन्ने काम भइरहँदा सडक अस्तव्यस्त बनेको छ। अहिले सो सडक खण्ड भएर हिँड्ने सवारी चालक, पैदल यात्री र वरिपरि बस्ने बासिन्दाको स्वास्थ्यमै असर गर्ने गरी वातावरण दूषित बनिरहेको छ। सडकमा उड्ने धुलोको कारण आफूहरू बारम्बार बिरामी परेको र कहिलेकाहीँ ढुङ्गाले लाग्ने डरले सडक नै असुरक्षित बनेको स्थानीयको दुखेसो छ। छिटोभन्दा छिटो सडक पिच गर्न स्थानीयले सरकार समक्ष माग गरेका छन्। 3 पटक भइसक्यो, कहिले पिच हुँदैन, चाँडो पिच भइदिए हुन्थ्यो जस्तो लाग्छ आफूलाई त। अब यताउताबाट पानी मागेर बाटोमा लगाउँदा हुने, अब मोटरसाइकलमा हिँड्ने मान्छेहरूले तेरो घरहरू यहाँ पानी लगाएको, यहाँ हामीलाई भिजिसक्यो, किन पानी लगाएको भन्छ। धुलोकै कारण त्यहाँका कतिपय व्यापारिक प्रयोजनका सटरहरू बन्द हुने अवस्थामा पुगेका छन् भने खुलेका सटरमा पनि धुलोका कारण व्यापार गर्न निकै कठिनाइ भएको छ। खानेपानीका पाइप तथा तारहरू भूमिगत गर्ने कुरामा सबै निकायले समन्वय गरेर कार्य गरेमा काममा ढिलासुस्ती नहुने र यसबाट हुने समस्याबाट सर्वसाधारणले राहत पाउने उनीहरूको बुझाइ छ। यो धुलोको एकदम दिक्कत, धुलो साह्रै पसलभरि, हाम्रो पसलभरि हेर्न सक्नुहुन्छ। दैनिक सफा गर्दाखेरि नि हाम्रो त्यस्तो हुन्छ। मेरो बिहान पसलमा बसेको मान्छे हो, म बिहान यस्तो छ मेरो गति। त्यही भएर सरकारको राज्य अस्ति चुनावको बेला भोट माग्ने बेला चाहिँ आयो बाटोघाटो यताउता भनेर हिँड्ने सांसदहरू आज यो बाटो हिँड्दैनन्, मुख देखाउँदैन।
रानीबारी सडक खण्ड त एक प्रतिनिधि उदाहरण मात्र हो। उपत्यकाका अधिकांश भित्री सडकको हालत उस्तै छ। सम्बन्धित निकायहरू जिम्मेवार नभन्दा खाल्डाले समस्याग्रस्त उपत्यकाका सडकको अवस्था भद्रगोल छ। काम सुरु गर्ने तर समयमै व्यवस्थित ढङ्गले काम सम्पन्न नगर्दा सर्वसाधारणले शास्ति बेहोर्दै आएका छन्। साथै निर्माणका क्रममा जथाभावी रूपमा सडकमा खाल्डो खन्दा ठाउँ ठाउँमा सडक साँगुरिन गई दुर्घटनाको जोखिम पनि बढाएको छ। गर्मीयाममा धुलोको सामना गरिरहेका सर्वसाधारण आउने वर्षायाममा सडक हिलाम्मे र डुबान हुनेमा अहिलेदेखि नै चिन्तित छन्। पोखरा महानगरपालिकाले उच्च अदालत पोखराले दिएको अन्तरिम आदेशको अवज्ञा गर्दै सेती नदीमा उत्खनन जारी राखेको छ। डाँडावारी फाउन्डेसन र सेती बचाउ अभियानद्वारा नदीजन्य पदार्थको जथाभावी उत्खनन भइरहेको विषयमा परेको रिट निवेदनमाथि उच्च अदालतले तत्काल उत्खनन कार्य रोक्न अन्तरिम आदेश जारी गरेको थियो। तर महानगरपालिकाले अदालतको आदेशलाई लत्याउँदै नदी दोहन गर्दै आएको छ। पोखरा महानगरपालिकाले उच्च अदालत पोखराको आदेश विपरीत सेती नदीबाट नदीजन्य वस्तुको दोहन गर्दै आएको छ। डाँडावारी फाउन्डेसन र सेती बचाउ अभियानद्वारा सेती नदीबाट ढुङ्गा, माटो, गिट्टी, बालुवा लगायत नदीजन्य पदार्थको जथाभावी उत्खनन भइरहेको विषयमा परेको रिट निवेदनमाथि यही चैत 6 गते सुनाई गर्दै अदालतले तत्काल उत्खनन कार्य रोक्न अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेशपछि चैत 14 गतेदेखि लागू हुने गरी धाबाघाट उत्खनन सम्बन्धी ठेक्का रद्द गरेको महानगरले केही दिन बित्न नपाउँदै आफ्नै पालिकाका कर्मचारी प्रहरी लगाई घोषित रूपमा वैधानिक रूपमा सेती नदी दोहन गर्न थालेको छ। अदालतको आदेश विपरीत गत 20 गते महानगरका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले दिएको लिखित निर्देशन बमोजिम धाबाघाट अन्तर्गतका स्थानहरूबाट ढुङ्गा, गिटी, बालुवा आदिको बिक्री वितरण गरी राजस्व सङ्कलन गर्दै आएको छ। जे आदेश आउँछ, पत्र के आउँछ त्यो अनुसारले गर्ने हो। अब हामी त अब सानो कर्मचारी हामी भनेपछि तपाईले हिजो पनि काट्नुभयो, अहिले पनि काट्नुभयो? काटिरहेको छ। हजुर। प्रति टिपको शुल्क कति छ? 1 घनमिटरको 710 रुपियाँ छ। 1 घनमिटरको 710। घाटहरूबाट ढुङ्गा, माटो, रोडा तथा बालुवा उत्खनन गर्ने कार्यमा सम्बन्धित ठेकेदारबाट ठेक्का सम्झौताका शर्तहरूको पालना नभएको हुँदा दोहन रोक्न अदालतले आदेश गरेको हो। उच्च अदालत पोखराले नदीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी पैठारीको निर्देशिका अनुसार समितिले बिहिबार अनुगमन समेत गरेको थियो। अनुगमनका क्रममा उच्च अदालत पोखराको आदेशको अवज्ञा गर्दै पोखरा महानगरपालिकाले आफू खुसी नदीजन्य पदार्थको उत्खनन तथा बिक्री गर्ने गरेको पाइएको अनुगमन समितिले जनाएको छ। पटक पटक जिल्ला समन्वय समितिले यस्ता कुरा रोकियोस्, यस्ता कामहरू रोकियोस् भनेर भन्यो। पछि फेरि यहीँकै स्थानीय वासीहरूले एउटा अदालतमा मुद्दा राखेपछि अदालतले यो घाटहरू रोक्ने भनेर पोखरा महानगरपालिकालाई भन्यो। तर पोखरा महानगरपालिकालाई त्यो निर्देशन दिँदा पनि आज हामी यो फिल्डमा आएका छौँ। अवैज्ञानिक तरिकाले जथाभावी सेती नदीको वस्तु उत्खनन गरेका कारण हेम्जा र पुरौनचोर जोड्ने पुल र पुरौनचोर र भाचोक जोड्ने पुलमा समेत क्षति पुगेको छ भने खानेपानीका पाइपहरू समेत जोखिममा परेको स्थानीयले गुनासो गरेका छन्। ठेक्का टेन्डर नगरियोस् भनेर साउनको भदौको 24 गते हामीले चाहिँ निवेदन दियौँ। 227 जना मेरो अगुवाईमा 227 जनाले हामीले निवेदन दिएका थियौँ। निवेदन दिँदाखेरि हाललाई टेन्डर नगर्ने भनेर उहाँले चाहिँ त्यो निवेदन उप उहाँले तोक पनि लगाउनु भयो। अनि त्यसकै उसमा गएर उहाँले चाहिँ मुसिरमा आएर फेरि टेन्डर आह्वान गरियो कि ढाब घाट खानी र यो 10 खेत घाट खानी फेरि सञ्चालन गर्नुभयो। कानुनभन्दा माथि जाने महानगर र कानुनलाई अटेरी गर्ने महानगरले महानगर जस्तो एउटा चाहिँ एउटा भनौँ एउटा जिम्मेवार निकायले कानुनको चाहिँ धज्जी उडाउने हो। कानुनलाई मान्नु पर्दैन महानगरले। स्थानीय सरकार हो नि। जब महानगरले कानुन मान्दैन भने हामी स्थानीयले फेरि भोलि कानुन मानेन भनेर चाहिँ महानगरले हामीले प्रश्न गर्ने कि नगर्ने भोलि त्यो पनि आउला नि त कुरो फेरि। वातावरणीय तथा मानवीय जीवनमा समेत असर पर्ने गरी सरकारकै प्रत्यक्ष संलग्नतामा सेती दोहन हुँदै आएको भन्दै दोहन रोकी पाऊ भनी डाँडाबारी फाउन्डेसन पुरौनचोरका सचिव होमनाथ पौडेलले 8 फागुनमा रिट दायर गरेका थिए। रिटमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेश, पोखरा महानगरपालिका लगायत 9 संस्था र व्यक्तिलाई विपक्षी बनाइएको थियो।
भक्तपुरको मध्यपुर ठिमीमा हर्षोल्लासका साथ सिन्दुर जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर ठिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये सिन्दुर जात्रा अति प्रसिद्ध जात्रा हो। ठिमीमा मात्र मनाइने सिन्दुर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहानै सिद्धकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगुटोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसै गरी विष्णुबेर सिद्धकाली लगायतका देवीहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। ठिमीमा 32 वटा खट सहभागी रथ बोकेर परम्परागत रूपमा मनाउँदै आएको भए पनि पछिल्लो समय खटको संख्या घट्दै गएको छ। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी थिए। एक आपसमा छ्यापिएको सिन्दुरका कारण मध्यपुर ठिमी क्षेत्रको सडक राताम्य भएको थियो। सिन्दुर जात्रा मध्यपुर ठिमीको सबैभन्दा ठूलो जात्रा हो। जात्रामा ठिमी क्षेत्रबाट 23 तथा नगदेश बोडे र टिगनीबाट 9 वटा गरी 32 वटा खटसहित नगर परिक्रमा गर्ने परम्परा रहिआएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा मनाइने जिब्रो छेड्ने जात्रामा स्थानीय सुजन बाग श्रेष्ठले पहिलो पटक जिब्रो छेडेका छन्। नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गणमा रहेको पार्टी स्थित मञ्चमा सुजन बागको जिब्रो छेडिएको हो। यसअघि सुजनका बाबु बुद्ध कृष्ण बाग श्रेष्ठले 9 पटक जिब्रो छेडिसकेका छन् भने यस वर्ष सुजनले जिब्रो छेडेका हुन्। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको महादेव बोकेर टोल घुम्ने र भागो टोलमा पुगेर पाँचौं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहिआएको छ। देवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आइएको बोडेको सिङ्गो ऐतिहासिक धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराई देवगणसँग सम्बन्धित रहेको छ। किम्वदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराईको दायाँ बायाँ बस्ने भूत प्रेत पिचास ख्याक तथा कङ्गालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधि अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बनेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा रहिआएको हो। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। आर्थिक विषयमा जनप्रतिनिधि तथा कर्मचारीहरू गम्भीर नभन्दा बेरुजु रकमको ग्राफ उकालो चढिरहेको छ। संघीय प्रदेश र स्थानीय सरकारले बेरुजुको अवस्थालाई नजिकबाट निहाले पनि त्यसलाई सुधार गर्ने प्रयत्न नगर्दा आर्थिक हिनामिना बढ्दै गएको छ। अझै गाउँको सिंहदरबार अर्थात् स्थानीय सरकारको बेरुजुको अवस्था झनै चिन्ताजनक छ। गत बिहिबार महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदनले राज्य संयन्त्रले राज्यको सम्पत्तिलाई कसरी अपचलन गर्छन् भन्ने प्रश्न पारेको छ। महालेखाको प्रतिवेदन अनुसार संघीय सरकार अन्तर्गतका 6546 सरकारी निकायको गत आर्थिक वर्षको लेखा परीक्षण गरिएको थियो। संघ सरकार, सबै प्रदेश सरकार र 751 स्थानीय तहमा 71 खर्ब 38 अर्ब 74 करोडको लेखा परीक्षण भएको थियो। लेखा परीक्षण पश्चात संघीय सरकारको एक वर्षको बेरुजु 56 अर्ब 31 करोड 9 लाख रुपियाँ, प्रदेशको बेरुजु 7 अर्ब 20 करोड 50 लाख र
स्थानीय तहको बेरोजु 42 अर्ब 88 करोड 9 लाख रुपियाँ देखिएको छ। कुल बजेटको करिब 4% भन्दा बढी बेरोजु देखिनु गम्भीर विषय भएको टिप्पणी हुन थालेको छ। खास गरी स्थानीय तहमा बढ्दै गएको बेरोजुले स्थानीय तहमा भएको आर्थिक हिनामिना सतहमा देखिएको प्रश्न हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएको सरकार नै स्थानीय तह भएकोले यो विषयमा गम्भीर भएर समाधान गर्न लाग्नुपर्ने पूर्व प्रशासकहरू बताउँछन्। स्थानीय निकायहरूको त अझ आर्थिक प्रशासन त्यति व्यवस्थित भइसकेको छैन। त्यहाँ चाहिँ काम गर्ने कर्मचारीहरूको अस्थिरता छ, बार चेन्ज भइरहेछ। त्यहाँको एकाउन्टमा राख्ने व्यक्तिहरू त्यति दक्ष छैनन्। केन्द्रको पनि त्यस्तै अवस्था छ। त्यसैको हुनाले के बुझिदिनु पर्यो भने यो सन्देश जुन के बाहिर जान्छ भने स्थानीय निकायले आर्थिक अनुशासनहीनतातिर गयो स्थानीय निकायहरू, त्यसैले यसमा सुधार हुनु पर्यो भन्ने खालको मेसेजहरू गइरहेछ र यसलाई सुधार गर्नु पनि पर्छ। स्थानीय तह मध्ये पनि महानगरपालिकाको 4.32%, उपमहानगरपालिकाको 3.13%, नगरपालिकाको 3.79% र गाउँपालिकाको 4% बेरोजु देखिन्छ, जसमा पनि पेस्की बाहेकको बेरोजु पनि औसतमा 3% भन्दा धेरै छ। यसमा पनि गाउँपालिकाको पेस्की बाहेकको बेरोजु धेरै देखिनुमा आर्थिक प्रशासनलाई मजबुत गराउन नसक्नु र आर्थिक सचेतनाको कमी नै मुख्य कारण हो। यसरी बेरोजु घट्नुको सट्टा बढ्दै जानु, पेस्की बाहेकको बेरोजुको अवस्था सुधार नहुनु नै आर्थिक हिनामिना हो भन्ने प्रश्न हुन्छ। त्यसबाहेक बेसी रकम उठाउन पनि स्थानीय सरकारले तदारुकता देखाएको छैन। स्थानीय तहको यो अवस्था आउनुमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत नै मुख्य दोषी भएको मैनालीको बुझाइ छ। यसमा त कमजोरी त लेखा उत्तरदायी अधिकृत मुख्य चाहिँ जस्तो स्थानीय तह कुरा गर्दा कुरा गर्दाखेरि त्यहाँका चाहिँ वो पोलिटिकल लिडर र त्यहाँको प्रमुख प्रशासकीय अधिकृत जसले त्यहाँको नेतृत्व ल्याएछ, प्रशासनिक र राजनीतिक, यी दुईटै जिम्मेवार हुन्। केन्द्रमा भन्नुहुन्छ भने लेखा उत्तरदायी अधिकृत सचिव हैन, यी मुख्य जिम्मेवार हुन्। स्थानीय तहको आर्थिक प्रशासनलाई मजबुत गराउन संघीय तथा प्रदेश सरकारले कुनै पहल गरेको छैन। यसलाई समयमा नै समाधान गर्ने गरी पहल नगर्ने हो भने बेरोजुको तथ्याङ्क आगामी दिनहरूमा अझै उकालो लाग्ने देखिन्छ। अब स्पोर्ट्स न्यूज। जावलाखेल युथ क्लब राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा मनाङ मर्स्याङले क्लबलाई 3-0 गोल अन्तरले हराउँदै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलको जितमा एनकोटो मासोबीले 2 गोल गरे। फोडे फोफानाले 1 गोल थपे। यस जितसँगै जावलाखेलले 9 खेलमा 17 अङ्क जोडेको छ। मनाङ 15 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। त्यस्तै शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्र क्लबले न्युरोड टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेलेको छ। खेलको 39औं मिनेटमा ओमालाजा नुरेन करिमले गोल गर्दै मछिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 67औं मिनेटमा स्टेफन जुनियरले गोल गर्दै एनआरटीलाई 1-1 को बराबरीमा ल्याए। यस बराबरीसँगै मछिन्द्रले 9 खेलमा 13 अङ्क जोडेको छ। एनआरटी 8 खेलमा 7 अङ्क जोड्न सफल रहेको छ। नेपालले अभ्यास खेलमा ओमानमाथि 5 विकेटको शानदार जित हात पारेको छ। एसिसी प्रिमियर कपको तयारीका लागि खेलिएको अभ्यास खेलमा नेपालले उत्कृष्ट ब्याटिङलाई निरन्तरता दिँदै विजयी भएको हो। जितका लागि 247 रनको विजय लक्ष्य पछ्याएको नेपालले 44.4 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा अर्जुन साउद, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरे। अर्जुनले 87 बलमा 6 चौका र 3 छक्का सहित 67 रन बनाएका थिए। रोहित पौडेल 65 बलमा 5 चौका र 2 छक्का सहित 58 रनमा आउट भएका थिए। दिपेन्द्र सिंह ऐरी 51 बलमा 2 चौका र 3 छक्का सहित 59 रनमा आउट भए। नेपालले ओपनरमा देव खनाल र अर्जुन साउदलाई पठाएको थियो। देव खनाल 2 रन जोड्ने क्रममा 5औं ओभरको 5औं बलमा 10 रनमा रन आउट भएका थिए। 11औं ओभरको 5औं बलमा ज्ञानेन्द्र मल्ल 2 चौका र 1 छक्का सहित 15 रनमा आउट भए। तेस्रो विकेटका लागि अर्जुन साउद र रोहित पौडेलले 104 रनको शानदार शतकीय साझेदारी गरेका थिए। कप्तान रोहित पौडेल 58 रनमा आउट हुँदै कुशल मल्ललाई मौका दिएका थिए, तर कुशल मल्लले 8 रन मात्रै बनाउन सके। सन्दीप जोरा 11, भीम सार्की 1 रनमा अभिजित रहे। ओमानका कप्तान जिसान मुक्सुदले 10 ओभरमा 57 रन खर्चेर 2 विकेट लिए। एसिसी प्रिमियर कप नेपाल र ओमान एकै समूहमा छन्। एसिसी प्रिमियर कप मङ्गलबारदेखि सुरु हुनेछ।
10 टोली सहभागी प्रतियोगिता सेमिफाइनल फाइनल हुँदै उपाधि जित्ने टोलीले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्न पाउनेछन्। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मिनी संसदको रूपमा चिनिने संसदीय समितिको नेतृत्व लिन दलहरूबीच तत्छाड मच्छाड। सत्तापक्षकै दलहरूबीच भागभण्डा नमिलेका बेला प्रतिपक्ष एमाले पनि दौडधुपमा। पोखरा महानगरपालिकाद्वारा अदालतको अवज्ञा गर्दै सेती नदीको उत्खनन जारी। सडक, पुल र खानेपानीको पाइपमा क्षतिको जोखिम, नियामक निकाय बेखबर। बजेट बेरुजी हुने प्रवृत्तिमा कमी आएन। जनप्रतिनिधि र कर्मचारीहरू गम्भीर नबन्दा सबै सरकारी निकायको बेरुजु उकालो लाग्दै स्थानीय सरकारको क्षमतामाथि प्रश्नै प्रश्न। सुडानको खार्तुममा अर्धसैनिक बल र राष्ट्रिय सेनाबीच भिडन्त। एयरपोर्ट र राष्ट्रपति भवन अर्धसैनिक फोर्सको कब्जामा। राज्य नियन्त्रित सैनिक विस्थापित हुने सङ्केत। र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदे क्लबलाई पराजित गरेपछि जावलाखेल युथ क्लब शीर्ष स्थानमा। मछिन्द्र क्लब र एनआरटी बीचको खेल बराबरीमा। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।